नमस्कार साथीहरू, न्यू टेक्निकल सोर्समा तपाईहरुलाई स्वागत छ। आज म यस्तो एपको बारेमा बताउन गइरहेको छु जुन तपाईहरु त्यस एप प्रयोग गर्न साथ तपाईहरुको ब्ल्याक इन फोटोलाई कलरफुल फोटोमा परिणत गरिनेछ, अर्थात ब्ल्याक भिजुअललाई कलरफुल भिजुअलमा परिणत गरिदिनेछ। त्यस एपको बारेमा म केही बताउन गइरहेको छु र तपाईहरुलाई प्रयोग गरेर देखाउने छु जुन तपाईले सोच्नु भएको पनि छैन। लेट्स द स्टार्ट भिडियो। अब हामी प्ले स्टोर तर्फ लाग्नेछ। अब प्ले स्टोरमा ट्याप गर्नुहोस्। तपाईले देख्नुहुन्छ यहाँ प्ले स्टोरमा ट्याप गरौँ। प्ले स्टोरमा ट्याप गर्न साथ तपाईको यो इन्टरफेस खुलेर आउँछ र तपाईले सर्च गर्नुपर्ने छ। सर्चमा ट्याप गर्नुहोस्। तपाईले सर्च गर्नुहोस् 3D लट मोबाइल जुन तपाईले पहिलो आइकन देख्नु भएको छ त्यो पहिलो आइकनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाई यसलाई इन्स्टल गर्नुहोस्। तपाईले देख्नुहुनेछ यसको साइज 11 MB को छ र रेटिङ पनि राम्रो रेटिङ रहेको छ। 4.2 रेटिङ रहेको छ यसको र 1 मिलियन भन्दा बढीले डाउनलोड गरिसकेको छ यसलाई। अब यसलाई इन्स्टल गरौँ। इन्स्टल हुनलाई केही बेर लाग्छ। तपाई यहाँ दुईटा अप्सन देख्न सक्नुहुन्छ, ओपन ग्यालरी र टेक अ शट। तपाईले टेक अ शट गर्नुभयो भने आफ्नो डाइरेक्ट क्यामेरा अन हुनेछ र आफ्नो फोटो क्लिक हुनेछ र ओपन ग्यालरी गर्नुभयो भने तपाईले सेभ गर्नुभएको भिडियोबाट यो फिचर तपाईले प्रयोग गर्न सक्नुहुन्छ र ग्यालरी ओपन गर्नुहोस्। र कुनै पनि एउटालाई प्रयोग गरौँ। ल म एउटा पिक्चरलाई सेलेक्ट गर्छु र हेर्नुस् तपाईले त्यसपछि यहाँ माथि दिएको छ बेसिक लट रोटेट भन्नुभएको छ र यसमा LUT लटमा क्लिक गर्नुहोस् र तपाईले देख्नुहुन्छ यहाँ विभिन्न अप्सनहरु देख्न सक्नुहुन्छ र हेर्नुस् यहाँ जुनमा गर्दाखेरि हुन्छ र तपाईलाई जस्तै टप 25 मा क्लिक गर्नुहोस्। जुनमा जानुभयो भने हुन्छ। तपाईको एउटा भिजुअललाई एउटा ब्याकग्राउन्डलाई एउटा कलरफुल ब्याकग्राउन्ड दिनेछ। ल देख्न सक्नुहुन्छ तपाईले यहाँ विभिन्न प्रकारका ब्याकग्राउन्डहरु। तपाईले यसमा ट्याप गर्नुहोस् र साथीहरु हेर्नुस् त तपाईको यो ब्याकग्राउन्ड कस्तो राम्रो भएको छ ब्याकग्राउन्ड। यसलाई यसरी मिलाउन पनि सक्नुहुन्छ। यो जुन मैले यो तल माथि गरेको छ यसले कलर तपाईले उस गर्न सक्नुहुन्छ, फिक्का वा नर्मल अथवा त्यसलाई ठिक्का अथवा एकदम गाढा कलर दिन सक्नुहुन्छ। र म फेरि दोस्रोमा ट्याप गर्छु। देख्न सक्नुहुन्छ साथीहरु अहिले एकदम येलो कलरमा दिएको छ। त्यसपछि फेरि अरु हेर्नुस् यस्तो दिएको छ र देख्न सक्नुहुन्छ यस्तो कलर दिन सक्छ साथीहरु। ल देख्न सक्नुहुन्छ तपाईहरु। ल हेर्नुस् साथीहरु यस्तो राम्रो फिचर छ कि यो जुन तपाईले सोच्नु भएको पनि छैन। ल हेर्नुस् यस्तो भिजन दिन्छ। ल हेर्नुस् त्यसैले यो एप्लिकेसन प्रयोग गर्नुस्। अनि यो प्रयोग गर्नु जस्तै म अब एउटा तपाईलाई सेभ गरेर देखाउँछु। जस्तै ल यो एउटा कलर भयो। हाम्रो जुन नर्मल अर्कै हो। हाम्रो नर्मल हाम्रो यो हो। अब देख्न सक्नुहुन्छ यो मैले तल माथि गरे यसमा लग्यो अर्थात हामीले यसलाई सेलेक्ट गरे। अब माथि तपाईले ठीक लागेको बटन देख्न सक्नुहुन्छ। त्यसमा ट्याप गर्नुहोस् र भनेको छ उसले तपाईले यो फोटोलाई डाइरेक्ट इन्स्टाग्राममा सेभ गर्नुहुन्छ वा फेसबुकमा सेभ हुन्छ भने तपाईको माथि यो अन गर्नुपर्ने हुन्छ। तर त्यसलाई नगरिकन तपाई सिधै आफ्नो ग्यालरीमा सेभ गर्न चाहनुहुन्छ भने यसले सेभ टु ग्यालरीमा गर्नुहोस्। जुन डाउनलोडको जस्तो अप्सन देखाएको छ सेभ टु ग्यालरीमा गर्नुहोस्। डाउनलोड हुन्छ तपाईको र तपाईको यो भएको पनि छ। यसरी साथीहरु तपाईले आफ्नो फोटोलाई एउटा कलरफुल भिजन दिन सक्नुहुन्छ। यो भिडियो मन पर्यो भने तपाईले लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सनु होला र तपाईको फोटोलाई एकदम कलरफुल बनाउनुस्।
यही भन्दै आजको भिडियो यही समाप्त गर्न चाहन्छु। धन्यवाद।